ल खुसीको खबर है, खुसीको खबर। यो पाँच दिनदेखि रोकेको सेफ इन्ट्री फेरि आजबाट चालु भएछ है। ल अब नातिनुहोस्, यो पाँच दिनदेखि बन्द भएको सेफ इन्ट्री चाहिँ आजबाट फेरि चालु भएछ। ढुक्क हुनुहोस्, धैर्य गर्नुहोस्, खुल्यो है खुल्यो। ल पालो आयो फेरि सबैको, खुलेको छ, नातिनुहोस् है। सेफ इन्ट्री फेरि खुलेको छ आजबाट। ल जय होस्।